Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक बारेमा, आर्थिक, सामाजिक, कूटनीतिक र खेलकुदको बारेमा पनि आज हामी चर्चा परिचर्चा र बहस गर्नेछौँ। आज हामी नेपाली कङ्ग्रेसको महाधिवेशनको बारेमा विशेष रूपमा फोकस गर्नेछौँ भने तपाईँ सबैलाई थाहा छ ओमिक्रोन भाइरस नेपालमा भित्रिएको छ, 2 जनालाई सङ्क्रमण भएको छ। यसबारे पनि आज हामी चर्चा गर्नेछौँ र एमालेका नेताहरूको अभिव्यक्तिको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ भने अब नेपाली कङ्ग्रेस कम्मर कसेर महाधिवेशनमा जुटेको छ। आज पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा पार्टी कार्यालयमा गएर निर्देशन दिनुभएको छ अब महाधिवेशन सफल बनाउने र भिडभाडको साथ महाधिवेशन नगर्ने कङ्ग्रेसले निर्णय गरेको छ। जनता जम्मा नगर्ने, कार्यकर्ता मात्रै भेला गरेर कङ्ग्रेसले महाधिवेशन गर्ने निर्णय गरेको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। देशको सबभन्दा पुरानो पार्टी, प्रजातान्त्रिक पार्टी र 3 पटक क्रान्तिको नेतृत्व गरेको नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा सभापति बन्नको लागि यतिखेर महाभारत छ। त्यहाँ आरोप प्रत्यारोप छ, हानथाप छ, द्वन्द्व छ, अशक्त प्रतिस्पर्धा छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। पार्टी सभापति शेरबहादुर देउवाले आज घोषणा गर्नुभएको छ म फेरि पनि सभापतिको उम्मेदवार हुँ, म सभापति बन्न चाहन्छु र म सभापति बन्दाखेरि यो गठबन्धन अगाडि बढ्छ, यो सरकारले राम्रो काम गर्न सक्छ, यो सरकारले निर्वाचन गराउँछ र फेरि पनि कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने उहाँले खुलासा गर्नुभएको छ। र उहाँले भन्नुभएको छ एक पटक म सभापति बनेर जाँदा काङ्ग्रेसलाई फाइदा छ, यो गठबन्धनलाई फाइदा छ, म प्रेस स्वतन्त्रताको पक्षमा छु, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छु भनेर उहाँले बताइरहँदाखेरि काङ्ग्रेसमा शेरबहादुर देउवाको विकल्प खोज्नुपर्छ भनेर दोस्रो पुस्ताका नेताहरूले पनि बस यतिखेर सुरु गरेका छन् र रामचन्द्र पौडेल समूहले त साझा उम्मेदवार तय गर्नको लागि धमाधम आज बैठक बसेर निर्णय गर्न सकेन। बैठक बसेको बसेको छ, बिहानदेखि अहिलेसम्म 3 पटक बैठक बसिसक्यो तर पनि रामचन्द्र पौडेल समूहले साझा उम्मेदवार तय गर्न सकेको छैन। प्रकाशमान सिंह, शेखर कोइराला, शशाङ्क कोइराला र रामचन्द्र पौडेल मध्ये को होला त काङ्ग्रेसमा पौडेल समूहको साझा उम्मेदवार? यतिखेर सबैको ध्यान त्यतातिर खिचेको छ, केन्द्रित भएको छ। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। कङ्ग्रेसको यो महाधिवेशनले नयाँ नेतृत्व देला त? शेरबहादुर देउवाको विकल्प खोज्न यतिखेर रामचन्द्र पौडेल समूह साँच्चीकै सफल होला त? साझा उम्मेदवार को बन्ला? विमलेन्द्र निधिले पनि घोषणा गरिसक्नु भएको छ म सभापतिको उम्मेदवार हुँ भनेर। गोपालमान श्रेष्ठ शेरबहादुर देउवाको साथमा गइसक्नु भएको छ। कृष्णप्रसाद सिटौला र शेरबहादुर देउवाको बीचमा फेरि पनि नयाँ समीकरण बन्दैछ। धेरैले अनुमान गरेका छन् र शेरबहादुर देउवालाई साँच्चीकै कृष्णप्रसाद सिटौलाले किन सहयोग गर्दै हुनुहुन्छ? प्रदेश 1 मा गठबन्धनले जसरी विजय प्राप्त गर्यो कृष्णप्रसाद सिटौला उत्साहित हुनुभएको छ आफ्नो मान्छे जितिसकेपछि। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा समीक्षा गर्नेछौँ। 7वटा प्रदेशमा 6वटा प्रदेशको परिणाम आयो। 3वटा शेरबहादुर देउवाको पक्षमा, 2वटा रामचन्द्र पौडेल समूहको पक्षमा, 1वटा प्रदेश कृष्णप्रसाद सिटौलाको पक्षमा गएको छ भने 2 नम्बर प्रदेशमा अधिवेशन हुन सकेन। महाधिवेशनपछि अधिवेशन गर्ने निर्णय गरेको छ। आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र नेपाली कङ्ग्रेसमा उपसभापति पनि धेरै उम्मेदवार छन्, महामन्त्रीमा धेरै युवाहरू यतिखेर उत्साहित भएर लागेका छन्। हानथाप छ उपसभापतिमा, महामन्त्रीमा, सहमहामन्त्रीमा उम्मेदवार बन्नको लागि, केन्द्रीय सदस्यमा उम्मेदवार बन्नको लागि लगातार यतिखेर उम्मेदवारको बारेमा चर्चा हुन थालेको छ। उम्मेदवार घोषणा गर्ने दौडधुप छ, हानथाप छ, तीव्र प्रतिस्पर्धा छ। को बन्ने नेता? यतिखेर कङ्ग्रेसमा बहस जारी छ। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। कङ्ग्रेसमा यस पटक नीतिको लागि होइन,
नेतृत्वको लागि महाधिवेशन हुँदैछ र यो महाधिवेशन साँच्चीकै सफल होला त। कोरोनाको सङ्क्रमण बढ्न थालेको छ, ओमिक्रोन नेपालमा भित्रेको छ, त्यसैले हामी सबैले सावधानी अपनाउनुपर्छ, हामी सबै सचेत रहनुपर्छ र सरकारले पनि भनेको साथ दिनु पर्दैन, तर सबैले स्वास्थ्य मापदण्ड पुरा गर्नै पर्छ। मेरो आग्रह छ कोरोनाको खोप लगाउनुहोस्, खोपबाट मात्रै बच्न सकिन्छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। आज हामी साथीहरूले प्रदेश सरकारको कुरा गर्न चाहन्छौँ, दलहरूको गतिविधिको बारेमा आज हामी छलफल गर्न चाहन्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा नयाँ नेतृत्व आइसकेपछिको अवस्थाको बारेमा आज हामी चिरफार गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसका प्रभावशाली नेताहरू के भन्नुहुन्छ आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी लगातार नेपाली कङ्ग्रेसको महाधिवेशनमा केन्द्रित हुनेछौँ। को बन्छ सभापति, को बन्छ उपसभापति, को बन्छ महामन्त्री, को बन्छ सहमहामन्त्री र को बन्छ केन्द्रीय सदस्य कङ्ग्रेसमा धेरै छन्। यतिखेर यसपटक नयाँ अनुहार आउनेछ, युवा पुस्ताले कङ्ग्रेसलाई साँच्चीकै नेतृत्व दिन सक्छ त। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र राजदूतहरूको नाम पनि धमाधम आज संसदीय सुनाई समितिले सिफारिस गरेको छ। अमेरिकाको लागि, बेलायतको लागि, भारतको लागि आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र शङ्कर शर्मालाई भारतीय राजदूतको रूपमा आज हामीले देख्न पाउँदैछौँ। यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ किनभने उहाँ अब भारत जाँदै हुनुहुन्छ राजदूत बनेर। त्यसैले आजको कार्यक्रममा हामी हरेक विषयवस्तुमा चर्चा गर्नेछौँ। भारतमा नयाँ दिल्लीमा गइसकेपछि शङ्कर शर्माले के गर्नुहोला, अमेरिकाको राजदूत श्रीधर खत्रीले के गर्नुहोला, बेलायतको राजदूत ज्ञानचन्द्र आचार्यले के गर्नुहोला, नेपाल भारत सम्बन्ध सुधार्नको लागि साँच्चीकै शङ्कर शर्मा सफल हुनुहोला। आजको कार्यक्रम हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँले चिनेको जानेको सुपरिचित अनुहार हुनुहुन्छ। आज हामी फुटबलको बारेमा चर्चा गर्दैनौँ, तर फुटबलका खेलाडीले राजनीतिलाई कसरी हेरेका छन् भन्ने बारेमा आज हामी विशेष रूपमा फोकस गर्दैछौँ। संविधान सभाका सदस्यको रूपमा परिचित राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता गणेश थापा, तपाईँले म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। अब तपाईँले फुटबल त खेल्नु भयो नि, धेरै खेल राजनीति खेल्नुभयो, संविधान सभाको तपाईँ सदस्य पनि बन्नुभयो हो, तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा कमल थापाको पतन भयो, किन भन्नुहोस् त, जनता जान्न चाहन्छ। मलाई त्यस्तो लाग्दैन कसरी पतन हुनु होइन। अब उहाँको जहिले पनि एउटा स्पष्ट विचार लिएर हिँड्नु भएको छ। अहिले एउटा चुनाव चाहिँ हार्दैमा अब मलाई लाग्दैन कि उहाँ पतन हुनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा उहाँ पराजित हुनु भएन, राजेन्द्र निगदेलको युग सुरु भयो, कमल थापाको त सक्यो नि। अब त अब हेर्नुहोस्, यो चुनावमा चाहिँ के छ भने अलिकति चाहिँ यो उहाँको चाहिँ यो चुनावमा चाहिँ यो हारजितलाई चाहिँ अलिकति चाहिँ के भने मैले पनि अलिक भिन्न दृष्टिकोणले हेरेको छु कि अब यो चुनावमा मलाई लाग्छ उहाँको जुन पराजय भयो नि त्यसमा विभिन्न किसिमका कारणहरू छन्। कारण के छन्, 1 2 3 बताउनुहोस् तपाईँ। अब अहिले हार्नुको कारण के होइन, अब एउटा सबभन्दा ठुलो कुरा त चाहिँ के भने अब मलाई तपाईँले यो आज म पहिलो पटक अब राजनीतिक अन्तर्वार्ता दिइराखेको छु चाहिँ, त्यसले गर्दाखेरि मलाई अलिकति असहज महसुस पनि भइरहेको छ सधैँभरि खेलकुदको कुरा गरिरहेको मान्छेलाई होइन। अब यसपटक चाहिँ के देखियो भने अलिकति तपाईँलाई मैले चाहिँ भन्नुपर्दाखेरि कमल थापाले 62-63 को जस्तो आन्दोलनमा जहाँ चाहिँ देश नै गणतन्त्रमय भएको थियो होइन, उहाँले बनाएका प्रधानमन्त्रीहरू मन्त्रीहरू लगायत सारा मान्छेले त्यही गणतन्त्रलाई स्वीकार गर्दै हिँडे। तर कमल थापा एउटा यस्तो व्यक्ति थिए जसले आफ्नो चाहिँ के भन्छ ज्यान चाहिँ के नि हत्केलामा राखेर चाहिँ के भने राजा हिन्दू राष्ट्रको एजेन्डा चाहिँ के नि उठाउँदै हिँडे होइन। यसपटक मलाई पनि अलिकति दुःख लाग्यो कि अब हुन त राजासँग चाहिँ के भने राजा ज्ञानेन्द्रसँग पूर्व राजा ज्ञानेन्द्र शाह भन्नुहोस् न। अब हामीलाई त्यस्तो भन्नु जरुरी छैन, हामी राजै भन्छौँ होइन। म त राजा त होइन नि, अब हाम्रो लागि त म त राजै भन्छु होइन। तपाईँ राजै भन्नुहुन्छ अहिले? म राजै भन्छु होइन। त्यस कारणले थापाजी राजा ज्ञानेन्द्र शाह राजा ठिक छ। अब तपाईँले त्यो भन्नुभयो, मैले चाहिँ राजै भन्छु होइन। त्यो चुनावमा चाहिँ के भने एउटा अलिकति रोचक कुरा देखेँ कि मैले। जुन रोचक कुरा के देख्नु? जस्तो कि कुनै एउटा कल्पनै नगरेको कुरा के
अब यति यो चुनाव अब जस्तो कमल थापाले जो मेरो दाइ हुनुहुन्छ होइन उहाँले के भन्दै आइराख्नु भएको थियो भने हामीले अहिले चाहिँ यो चाहिँ यस्तो किसिमको राजाको चाहिँ के नि परिकल्पना गरेका छौँ जुन राजनीतिभन्दा माथि होइन सबैले स्वीकार्य हुने खालको र चाहिँ के भने अब चाहिँ के भने एउटा अभिभावकको रूपमा रहनुपर्छ र निष्पक्ष हुनुपर्छ भन्ने कुरा कमल थापाले उठाउँदै आउनुभएको थियो। तर दुर्भाग्यवश के भयो भने यसपटक अलिक प्रत्यक्ष रूपमा चाहिँ के भनेदेखि निर्मल निवासको सहभागिता रह्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा। यो कुरा चाहिँ एउटा मलाई पनि कता कता हेर्नुहोस् यो हुँदैन थियो। फेरि तपाईँलाई मैले यो जुन कुरा भनिराखेको छु नि यो मैले त्यतिकै भनिरहेको छैन कि तपाईँसँग प्रमाण छ। त्यसमा निर्मल निवासले हस्तक्षेप गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा हो एकदमै यो चाहिँ त्यो प्रमाण दिनुहोस् न 1 2 3 जस्तो कसरी हस्तक्षेप गर्यो जस्तो मैले अब चाहिँ तपाईँको तपाईँ थाहा पाएको छु जस्तो राजाका सचिवहरूले कुरा गरेका तपाईँका चाहिँ रेकर्डहरू भएका छन् होइन एउटा कुरा त्यो। अर्को कुराहरू जोसँग कुरा भएको छ उहाँहरूले नै चाहिँ भन्नुभएको छ कि हामीलाई चाहिँ के भने यसरी राजाका सचिवहरूले फोन गरे त्यस कारणले भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। अब त्यसमध्येमा त्यसपछि मैले तपाईँलाई चाहिँ प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो थाहा पाइसके पछाडि मैले पनि सचिवलाई फोन गरेँ राजाको सचिवलाई पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवलाई तपाईँले फोन गरेँ र के भने तपाईँले यसरी एउटा चाहिँ के भनेदेखि चाहिँ फोन गरेर चाहिँ के भनेदेखि कमल थापालाई चाहिँ भोट नदिनु भनेर तपाईँले भन्दाखेरि यसले एउटा राज संस्थाको चाहिँ के नि चाहिँ एउटा चाहिँ यसले मर्यादामा चाहिँ आँच आउन सक्छ। त्यहाँदेखि तपाईँहरूले यस्तो कुरा गर्नु भएन भने उहाँले पहिला मलाई भन्नुभयो मैले कसलाई फोन गरेँ गरेकै छैन भन्नु मैले पनि तपाईँले फोन गरेको रेकर्ड छन् तपाईँले फलानालाई फोन गरेपछि उहाँले मलाई के भन्नुभयो भने अब यहाँले मलाई भन्नुभयो अब आइन्दा गर्दिनँ भन्नुभयो होइन। तर त्यति भनेपछि पछि पनि गर्नुभयो कि होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ कस्तो भने हामी जो चाहिँ के भने धेरै लामो समयदेखि हाम्रो परिवार पुस्तौँ पुस्तादेखि एउटा चाहिँ राज संस्थाप्रतिको जुन आस्था लिएर हिँडेको व्यक्तिलाई यस किसिमबाट चुनावमा जुन किसिमको चाहिँ सक्रियता देखियो नि त्यसमा निर्मल निवासले षड्यन्त्र गर्यो। अब चुनावमा प्रत्यक्ष रूपमा कमल थापालाई हराउनको निमित्त चाहिँ के भनेदेखि सहभागी भएको देखियो। पूर्व राजा ज्ञानेन्द्र शाह सहभागी भएको देखियो। अब उहाँले नगरे पनि उहाँका सचिवहरूले गरेपछि त्यो आरोप त लाग्छ होइन। फेरि सानो ठाउँ छ नेपाल हेर्नुहोस् कहीँ न कहीँबाट त कुराहरू चाहिँ के भने अब हामीलाई पनि त्यो इन्फर्मेसन आउँछ। फेरि मैले आज भने यो मलाई यसकारण दुःख लागिरहेको छ के भने यो चाहिँ यो कारणले फेरि कस्तो भयो चाहिँ ऋषिजी भने अब अन्य पार्टीहरूको लागि भोलि राजा फर्किने एउटा जुन एजेन्डा बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडेको छ आज यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको हस्तक्षेपको कारणले गर्दाखेरि अन्य पार्टीहरूले एउटा भन्ने मौका पाए क्या तपाईँको कमल थापा जसले आजीवन यो एजेन्डा उठाएर हिँड्यो त्यो व्यक्तिलाई त यस किसिमको चाहिँ किन हस्तक्षेप हुन्छ षड्यन्त्र हुन्छ भने भोलि अन्य पार्टीले कसरी विश्वास गर्ने भन्ने कारणले गर्दाखेरि चाहिँ किन हामीलाई चिन्ता के लाग्यो भने अब यसले गर्दाखेरि राज संस्थालाई चाहिँ किन पुनर्स्थापना गर्नको निमित्त फेरि एउटा चाहिँ किन गाह्रो पर्छ कि भन्ने चाहिँ के भने मलाई लागिरहेको छ। अब तपाईँले जुन कुरा बताइरहनु भएको छ होइन पूर्व राजा ज्ञानेन्द्र शाह हिमानी शाहको ठाडो हस्तक्षेप देखियो र राजेन्द्र निगदेललाई अध्यक्ष बनाउनु पर्छ भनेर लबिङ गरेको पनि तपाईँले सुन्नुभयो। मैले प्रष्ट रूपमा मैले भने अब मैले तपाईँको चाहिँ सुनेको हुनाले नै मैले त कुनै अब यहाँ त अब सचिवज्यूहरूले हामीले गरेको छैनौँ भनेको छैन भने खण्डन आएको पनि देखेँ मैले। अब मैले खुद रेकर्डिङ सुनेको छु र खुद सचिवज्यूले भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ प्रष्ट रूपमा चाहिँ के नि संलग्नता देखियो। त्यसले गर्दाखेरि तपाईँको चाहिँ के भने 100% के अरे चाहिँ के भनेदेखि एउटा तल्लो स्तरको कार्यकर्तादेखि माथिल्लो स्तरसम्मका सबै राजावादी भएको पार्टीमा अब राजाको संहिता भइसके पछाडि अब मैले त के सोचेको थिएँ अझै भने 200 भोटको डिफ्रेन्सेस होइन कि धेरै डिफ्रेन्सेस हुन्छ भनेर मैले परिकल्पना गरेको थिएँ होइन। तर धेरै मानिसले कमल थापाले यो पार्टीलाई पुर्याएको योगदान कमल थापा चाहिँ केले पुर्याएको चाहिँ के भनेदेखि राजाको एजेन्डाहरूको निमित्त उठाएको त्यो दुःख गरेको देखेको हुनाले यो चाहिँ जति भोट उहाँले पाउनुभयो भने जम्मा 200 को डिफ्रेन्सेस हो। त्यसमा पनि तपाईँले हेर्नुभयो भने झन्डै 450 भोट इनभ्यालिड भएको छ। त्यसमा त्यो चाहिँ के भनेदेखि चाहिँ त्यो चाहिँ अब त्यो छाप चाहिँ औँठा छाप लगाइदिएछन् कि करिब त्यसमा 350 भोट छन् हेर्नुहोस् कमल थापालाई दिएका।
त्यस कारणले गर्दाखेरि एउटा चाहिँ के भनेदेखि दिन चाहेर पनि त्यो फेरि यो हाम्रो चुनावमा कस्तो भयो भने सम्पूर्ण पदाधिकारी र सदस्यहरूको चाहिँ इलेक्ट्रोनिक भोट, अध्यक्षको मात्र तपाईँको चाहिँ के भनेदेखि चाहिँ यो मतपत्रमा गरियो कि किन गर्नुभयो त मतपत्र? अब त्यो कुरा चाहिँ किन यसपटक के थियो भने कमल थापाले जसरी पनि महाधिवेशन हुनुपर्छ त्यहाँ विभिन्न किसिमको पहिला सुरुदेखि नै यो अधिवेशनै नगर्ने, गरिसके पछाडि पनि समय हेरेर कमल थापा धेरै बलियो देखिन्छ, अहिले कमल थापालाई हराउन सकिन्न भनेर अधिवेशन पनि सार्दै जाने र उहाँलाई एउटा के फेजमा पुग्नु भएको जसरी पनि अधिवेशन त हुनु पर्यो भनौँ न, उहाँले हरेक कुरालाई सहज स्वीकार्दै जानुभयो होइन। त्यस कारणले गर्दा महाधिवेशन पनि भयो होइन। महाधिवेशन भयो, राजनैतिक दलले विजय प्राप्त गर्नुभयो। त्यो एउटा हेर्नुहोस् अब चुनावमा गइसकेपछि चुनावमा कमल थापाले स्वीकार्नु भएको छैन? होइन, स्वीकारिसक्नुभयो तपाईँ। हार स्वीकार्नु भएको छैन? होइन, उहाँले चाहिँ के भने मलाई थाहा छ नि उहाँको बानी। होइन, उहाँले स्वीकार्नु भएको छ, उहाँले राजेन्द्र लिङ्गदेललाई बधाई दिनुभएको छ र उहाँले आफ्नो ट्विटमा पनि के भने राजेन्द्र लिङ्गदेललाई चाहिँ के बधाई दिनुभएको छ। तर उहाँले एउटै कुरा चाहिँ के भनेदेखि अलिकति यो हारलाई अलिकति चाहिँ के भने उहाँलाई एउटा चित्त दुखाइ भयो। हेर्नुहोस्, चित्त त दुख्छ नि ऋषिजी। एउटा कुरा मैले तपाईँको अब एउटा हामी राजावादी हौँ, सबैजना राजावादी पार्टी हो। आज त्यो घटनाक्रमले पनि हाम्रो विश्वास तपाईँको चाहिँ भोलि पनि त्यही नै छ, यो मुलुकमा राज संस्था फर्काउनुपर्छ भन्ने कुरामा आज पनि हामी अडिग छौँ। तर दाइलाई तपाईँको धेरै चित्त दुख्यो कि कमल थापाको धेरै चित्त दुखाइ छ निर्मल निवाससँग? चित्त दुखाइ छ, स्वाभाविक हो। हेर्नुहोस्, फेरि एउटा कुरा मैले भन्नु पर्दाखेरि कस्तो भने त्यो के कुरा नमिलेको हो मैले बुझाएको छैन कि पटक पटक होइन, पटक पटक तपाईँले एकपल्ट हेर्नुभयो भने जुन बेला चाहिँ शाही काल चाहिँ प्रत्यक्ष रूपमा शासनकालमा हेर्नुहोस् न, सरकारबाट चाहिँ के भने त्यो चाहिँ के अरे त्यो के भन्छ तपाईँको सत्ता चाहिँ आफूले लिइसके पछाडि उहाँ त फर्स्ट चोइसमा त कहिले पनि सरकारको मन्त्रीमण्डलमा पर्नु भएन नि। त उहाँ त एउटा अन्तिम समयमा होइन, तपाईँलाई आज मैले भनौँ, मैले चाहिँ जब चाहिँ 3-4 महिना मात्र बाँकी थियो, आन्दोलन उत्कर्षमा पुगिरहेको थियो अनि सरकारबाट त्यो पहिलो भेट हो सरकारबाट, नभएदेखि कहिले पनि उहाँसँग भेट भएन। हेर्नुहोस्, उहाँ फर्स्ट चोइस होइन। तर पनि जब उहाँलाई बोलाइसके पछाडि अनि मलाई चाहिँ दाइले के भन्नुभयो भने सायद मलाई चाहिँ के बोलाएर चाहिँ के भने सरकारमा सामेल हुने कुरा छ भनेपछि मैले त्यो बेलामा दाइलाई भने, मैले त फेरि फुटबलकै कुरा गर्ने भएँ, समय सिद्धिसक्यो, पेले मेराडोना मेसी जस्ता खेलाडी ल्यायो भने अब जित्न गाह्रो छ, त्यस कारणले अहिले सरकारमा नजाँदै उचित हुन्छ भनेर मैले सल्लाह पनि दिएँ। तपाईँको सल्लाह टेर्नु भएन, मान्नु भएन कमल थापा? त्यस पछाडि सुन्नुहोस् न, त्यस पछाडि मैले के भने अनि दाइले पछि फर्केर आएर के भन्नु भने हेर म पनि त्यही मनस्थितिमा थिएँ, तर राजाले अहिले के भने कमल तिमीले मलाई सहयोग गर्नुपर्छ भनेपछि म एउटा राजालाई चाहिँ मान्ने व्यक्ति, जे अवस्था आए पनि म सरकारलाई सहयोग गर्छु र सायद मेरो बुवा भएको भए पनि सायद त्यही जवाब हुन्थ्यो, राजालाई सङ्कट परेको बेला सहयोग गर्नुपर्छ भने त्यस्तो कठिन अवस्थामा पनि उहाँले गएर सरकार जोइन गर्नुभयो होइन। त्यस पछाडिको परिणाम एकपल्ट हेरौँ त ऋषिजी, तपाईँ त त्यो बेलामा आन्दोलनमा चाहिँ हुमिएको व्यक्ति, यो चान्चुनी कुरा हो। हेर्नुहोस् त त्यो बेलाका चाहिँ सबै प्रधानमन्त्रीहरू, पञ्चायतका प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सारा मान्छे चाहिँ के भनेदेखि चाहिँ त्यो जुन आन्दोलनको राप तापमा चाहिँ किन अगाडि बढे। तर कमल थापाले के भने होइन, नेपालमा राज संस्थाको आवश्यकता छ भनेर उहाँ अगाडि बढ्नुभयो। जबकि मैले अहिले म भन्छु दाइ हेटमामा गएर चुनाव लड्नुभयो त्यो बेलामा। हेर्नुहोस् है, मैले उहाँलाई भने ज्यानको खतरा छ, म जान सकिनँ। हेर्नुहोस्, म जान सकिनँ। मैले बरु काठमाडौँमा 2 ठाउँमा चुनाव लड्नुभयो, मैले भने म काठमाडौँको हेर्छु, तर हेटमामा जस्तो ठाउँमा जाँदाखेरि एउटा ज्यानको बाजी राखेर उहाँले चाहिँ चुनावमा हुम्मिनु भयो। र एउटा कुरा आज त्यो उहाँले त्यो चाहिँ एजेन्डा र हिन्दू राष्ट्र राजतन्त्रको एजेन्डा नउठाइदिएको भए सायद आज मलाई लाग्छ त्यो एजेन्डा। तर कमल थापा भनेको स्वार्थी हो, सत्ता पाउनको लागि जे पनि गर्छन्। प्रचण्डको क्याबिनेटमा गएर उप प्रधानमन्त्री र मन्त्री बन्ने मान्छेको कुरा नगर्नुहोस् भनेर यो निर्वाचनका मान्छेहरूले भनेका छन् नि। यो कुरा तपाईँलाई म भन्छु, के भन्छु भने त्यो सरकारमा जानु, उहाँले के भन्नुभएको छ भने केपी ओलीको सरकारसम्म जानु चाहिँ ठिक हो, त्यस पछाडिको सरकारमा जानु चाहिँ ठिक होइन भनेर उहाँले आत्मलोचना गरिसक्नुभयो। एउटा कुरा होइन, गणतन्त्रवादी नेता होइन प्रचण्डको सरकारमा गएको होइन। सुन्नुहोस् न, त्यस पछाडि उहाँलाई त्यो कुरा फिल भएपछि कति दिन जानुभयो सरकारमा? धेरै दिन त बस्नु भएन। उहाँले तपाईँको चाहिँ के भने जब सर्वोच्च अदालतमा
जब प्रधान न्यायाधीशमाथि चाहिँ यो महाअभियोग लगाइसके पछाडि सरकारमा गएको कुरा त गर्छौँ हामी। आजसम्म तपाईँको चाहिँ के भने एउटा व्यक्तिले सर्वोच्च अदालतमा चाहिँ के जुन किसिमको चाहिँ हस्तक्षेप भएपछि नैतिकताको आधारमा राजीनामा गरेको कुरा त हामी काहीँ पनि गर्छौँ। त्यसपछि सरकार छोड्नुभयो र त्यस पछाडि हेर्नुहोस् एउटा साहसिक रूपमा उहाँले सरकारमा गएको कुरा हिन्दूवादी पार्टी र राजावादी पार्टीले सरकारमा गएको चित्त बुझाएनन्। त्यस कारणले अब उपरान्त यो गल्ती म गर्दिनँ भनेर सार्वजनिक रूपमा उहाँले बारम्बार माफी माग्नुभयो। तर आज मलाई दुर्भाग्य लाग्छ। तर कस्तो भने हिजो गणतन्त्रमा भोट हालेकाहरूले आज चाहिँ के हाम्रै पार्टीमा चाहिँ छन् नि, हिजोका गणतन्त्रमा भोट हालेका नेताहरू त शीर्षस्थ नेताहरू छन् नि, आजसम्म गणतन्त्रमा भोट हाल्यो भनेर उहाँहरूले चाहिँ के भन्छ सार्वजनिक रूपमा माफी माग्नु भएको छैन। तर उहाँहरूलाई त आक्रमण हुँदैन। आज कमल थापाप्रति आक्रमण किन भइरहेको छ म हेर्नुहोस् एउटा अत्यन्त दुःख लाग्छ। हेर्नुहोस् यो कुरा चाहिँ के भने को मान्छेले आक्रमण गरिरहेको छ तपाईँ एकपल्ट हेर्नुहोस् त। हिजो यो राप्रपा पार्टीमा बसेर मन्त्री भए, फेरि मन्त्री पाइएन भनेर, सांसद हुन सकेन भनेर र विभिन्न किसिमका स्वार्थ चाहिँ परिपूर्ति नभएको एउटा समूह बाहिर गएर त्यो समूहले कमल थापालाई एकदम सुनिश्चित तरिकाले आक्रमण गर्ने काम भयो। हेर्नुहोस् तर आज म हेर्छु जो कमल थापा भनेको अवसरवादी मान्छे त हो नि, तपाईँले राम्रोसँग चिन्नुहुन्छ नि, तपाईँ त उहाँको भाइ हो नि त। त्यही त म भाइ, सत्ताको लागि जे पनि गर्नुहुन्छ, जोसँग पनि संविदा गर्नुहुन्छ, विगतमा पनि तपाईँले हेर्नु भएको छ। त्यो पार्टीभित्र यो बहस सुरु भयो नि त। तपाईँले ठिक भन्नुभयो। म भाइ भएकोले म दाइलाई बढी चिन्दछु होइन। सरकारमा जाने पनि उहाँका बाध्यताहरू हेर्नुहोस्। पार्टीभित्र तपाईँको पार्टी जोगाउनको लागि सरकारमा चाहिँ के अरे चाहिँ नजाँदाखेरि पार्टी फुट्ने अवस्था रह्यो। त्यो बेलामा पनि उहाँले बाध्यतावश सरकारमा जानु। त्यसकारण यसभित्र धेरै कुराहरू छन् कि किनभने भाइ भएको नाताले मैले धेरै कुराहरू बुझ्दछु नि। त्यसले गर्दाखेरि उहाँ कुनै यो अवसरवादी मान्छे पनि होइन। हेर्नुहोस् आज तपाईँको विभिन्न पार्टी चार्दै हिँड्ने हेर्नुहोस् कस्तो दुःख लाग्छ। धवल शमशेर जवराले हिजो मेरो कार्यक्रम भन्नुभएको छ कमल थापा जस्तो पदको लागि लोभी मान्छे छैन। अब उहाँले के राप्रपालाई ध्वस्त पार्नुभयो, उहाँलाई जनताले मन पराउँदैन, उहाँको अनुहार हेर्न चाहँदैन जनता भनेर हिजो भन्नुभएको छ उहाँले। होइन उहाँले भन्नुभयो होला त्यो कुरालाई सबै यो राजावादीहरू भन्नेहरूले त्यो चाहिँ तपाईँको चाहिँ के अरे भ्रम फैलाए। तपाईँलाई एउटा कुरा भन्नु, जो मान्छे भ्रम फैलाउँछ नि त्यसमध्ये एकजना मान्छे तपाईँलाई भन्नु जसले तपाईँको अहिले ठुलो राजावादी हुनुभएको छ, नाम भन्नुहोस् न तपाईँ, केशर बहादुर बिष्ट। उहाँले तपाईँको एउटा इन्टरभ्यू हेर्नुहोस्, उहाँले के भन्नुभएको छ, नेपालमा जो पनि राजा हुनसक्छ, इन्टरभ्यू लिने मान्छे तपाईँ पनि राजा हुनसक्छ। यस्ता भन्ने व्यक्तिहरू अहिले तपाईँको चाहिँ ठुला राजावादी, हिजोहरू उहाँहरू गणतन्त्रवादी पार्टीमा जाने राजा जो पनि हुनसक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ भने त्यस्तो किसिमका बोल्ने मान्छेहरूलाई पनि प्रयोग गरेर कमल थापालाई सुनिश्चित तरिकाले हेर्नुहोस् बदनाम गर्ने काम भयो। सारा मान्छेले गल्ती गर्छन्, सारा मान्छेले गल्ती, तर कमल थापा चाहिँ यस्तो व्यक्ति रहेछ एउटा गल्ती गर्ने बित्तिकै जीवनमा उहाँलाई यति ठुलो आक्रमण भयो होइन। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ के भने हेर्नुहोस् मैले चाहिँ के भने कुनै किसिमबाट यो दाइको डिफेन्ड गर्न खोजे होइन। किन कमल थापाका कमी कमजोरी धेरै छन् गणेशजी, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। उहाँले नेपालको राजनीतिमा छ नि, राजनीति केका लागि गर्नुभयो, मन्त्री बन्नको लागि, त्यो गलत कुरा, सबैलाई थाहा छ त्यो कुरा। त्यो गलत 2048 सालदेखि कमल थापाको हेर्नुहोस् त प्रवृत्ति। अब अहिले शेरबहादुर देउवा कतिपल्ट प्रधानमन्त्री हुनुभयो, गिरिजाप्रसाद कतिपल्ट प्रधानमन्त्री हुनुभयो, के अरे चाहिँ तपाईँको चाहिँ के भनेदेखि सूर्यबहादुर थापा कतिपटक प्रधानमन्त्री हुनुभयो। अनि उहाँहरू चाहिँ के भनेदेखि चाहिँ त्यो प्रधानमन्त्री भएको चाहिँ गर्व गर्ने, अनि कमल थापाले चाहिँ के भनेदेखि मन्त्री भएको चाहिँ तपाईँको चाहिँ के भनेदेखि चाहिँ अवसरवादी भन्ने, उहाँ कहिले पनि अवसरवादी होइन। हेर्नुहोस् अनि एउटा सरकारमा बस्ने अनि त्यो सरकार ढालेर अर्को सरकारमा गएर मन्त्री बन्ने काम त गरेको हो नि त कमल थापाले विगतमा। त्यो पनि तपाईँको विगतमा त्यो पनि गलत कुरा हो। पार्टीको निर्णय गरेपछि के गर्ने, जो मान्छे पार्टीको निर्णय नमानेर चाहिँ के अरे चाहिँ निर्णयको विरुद्धमा जाने चाहिँ उहाँहरू चाहिँ तपाईँको अवसरवादी भएनन्। पार्टीले आधिकारिक रूपमा गरेको निर्णयलाई मैले भने एउटा कुरा के भने उहाँ सिधा साधा राजनीति गर्ने मान्छे हुनुहोस् कमल थापा, यो जाल झेल षड्यन्त्र उहाँले बुझ्नुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँलाई जहिले पनि म हेर्छु एउटा यस्तो दुर्भाग्य लाग्छ हेर्नुहोस् होइन, अत्यन्त मलाई दुर्भाग्य लाग्छ कि यो कुरा चाहिँ कस्तो भने सायद यो सतीले सरापेको देश भनेर होला। अब हुँदा हुँदा हेर्नुहोस् न जसले तपाईँको राज संस्थाको निमित्त यति लड्यो भिड्यो हेर्नुहोस् होइन, त्यो व्यक्तिलाई अहिले तपाईँको चाहिँ किन यो लाग्दाखेरि अब योभन्दा दुर्भाग्य कुरा के हुन्छ भन्नुहोस् त। अब अर्को कुरा तपाईँको हेर्नुहोस् यो सरकारमा जाने नजाने भन्ने कुरा एकल निर्णय हो र,
उहाँलाई तपाईँको सरकारमा लान चाहिँ बाध्य पार्नेहरू अहिले चाहिँ जो चाहिँ यो युवा पुस्ता भनिरहेको छ नि उहाँहरूको पनि ठुलो भूमिका छ। उहाँ एक्लैले म सरकार जान्छ र त्यसको कार्य सम्पादन छ, कार्य समिति छ, सबैले सामूहिक निर्णय गरेर तपाईँको जाने। अनि दोष जति जम्मै सबै कमल थापाले बिहोर्नु पर्यो नि त, अहिले सरकारमा गइसक्यो होइन त्यो बिहोर्नु पर्यो, तर त्यसको चाहिँ तपाईँको जिम्मेवार उहाँ मात्र होइन नि, तर एउटा अध्यक्ष भएको नाताले नैतिक जिम्मेवारी उहाँको हो, त्यसमा म पनि स्वीकार्छु। तर अब अहिले सबैजना तपाईँको चाहिँ फेरि अहिले हेर्नुहोस् एउटा कुरा के भने तपाईँलाई एउटा कुरा मैले भन्छु, उहाँले केही महिना अगाडि अथवा केही वर्ष अगाडि यो सबै कुराले गर्दाखेरि उहाँलाई एउटा विरक्त हुनुभयो र सायद अब यो चाहिँ उहाँले चाहिँ के भने एउटा चाहिँ के भने नेतृत्वबाट हट्ने कुरा उहाँले गर्नुभयो। उहाँले जो अहिले राजेन्द्र लिङ्गदेल जो पार्टीको अध्यक्ष हुनुभयो उहाँलाई बोलाउनु भयो झापाबाट र सबैलाई राखेर उहाँले के भन्नु भने अब तपाईँहरू चलाउनुहोस्, म थाकेँ। किनभने हरेक ठाउँबाट सहयोग हुनुपर्ने ठाउँबाट सहयोग उहाँलाई भएन। तपाईँहरू चलाउनुहोस् भनेर चाहिँ राजेन्द्र लिङ्गदेललाई भन्दाखेरि उहाँले नि भन्नुभयो होइन, कमलदाई बिनाको राप्रपा सोच्न सकिँदैन, त्यसकारण तपाईँले चाहिँ के भनेदेखि नि चलाउनुपर्छ भन्ने पनि एउटा कुरा भयो। हेर्नुहोस् है त्यो बेलामा। त्यस पछाडि तपाईँलाई अहिले मलाई अलिकति दुःख लागेको कुरा चाहिँ के भने हेर्नुहोस्, 1 महिना अगाडि राजासँग भेट हुँदा दाइले के भन्नुभयो भनेदेखि चाहिँ यदि सरकारको चाहिँ के भनेदेखि कुनै त्यस्तो सोच छ, नयाँ मान्छे लगाएर चाहिँ के भने पार्टी बलियो हुन्छ र एउटा कुनै रोड म्याप छ भने म छोड्न तयार छु भनेर 1 महिना अघि पूर्व राजा ज्ञानेन्द्र शाहलाई कमल थापाले भेट्नु भएको थियो। भेट्नु हुँदाखेरि त्यो कुरा पनि चल्यो। चल्दाखेरि कुराकानीमा के भयो, अरू विषयवस्तु जस्तो राष्ट्र संस्थाको बारे, हिन्दू राष्ट्रको बारेमा सबै कुरा त भइहाल्यो होला होइन, भन्नुहोस् न के भयो। त्यही त यो सबै कुराहरू भए, कमी कमजोरीको विषयमा कुराकानी भएर उहाँले के भन्नुभयो भने यदि मैले चाहिँ छोड्नुपर्ने भए म तयार छु भनेर उहाँले भन्नुभयो र सरकारबाट के हुकुम भयो भने होइन कमल तिमीले चाहिँ के भन्छ तिमीले छोड्ने यो चाहिँ के भनेदेखि चाहिँ यो समस्याको समाधान होइन भनेर भनिसके पछाडि उहाँ लड्नुभयो। तर लडेपछि जुन किसिमको चाहिँ के भनेदेखि चाहिँ यो अवस्थामा अहिले कमल थापाले चाहिँ हेर्नुहोस् अहिले कति फेरि नचाहिँदो हल्ला के कमल थापाले स्वीकारेन, हार स्वीकारेन, एकदम गणतन्त्रवादी भयो, राज संस्था छोड्यो, त्यो सम्भावनै छैन। हेर्नुहोस् एउटा कुरा के भने कमल थापाले निर्मल निवासमाथि कटाक्ष गर्यो, आक्रमण गर्यो, चित्त दुखाइ हो। एउटा अभिभावकमाथि एउटा भन्नुहोस् त एउटा परिवारभित्र तपाईँले चाहिँ के एउटा छोरालाई एउटा व्यवहार, एउटा छोरालाई एउटा व्यवहार, एउटा छोरीलाई एउटा व्यवहार गर्नुभयो भने अभिभावकको भूमिका के हुन्छ? निष्पक्ष हुनु पऱ्यो नि, त्यो चित्त दुखाइ हो। हेर्नुहोस् मलाई लाग्दैन कि उहाँले यो चाहिँ के भनेदेखि त्यस्तो परिस्थितिमा चाहिँ उहाँले चाहिँ के भन्छ राजतन्त्र छोड्नु भएन र वकालत गर्नुभयो भने अहिले आएर चाहिँ मलाई त्यो गर्नु होला भन्ने मलाई लाग्दैन। त्यतिखेर ज्ञानेन्द्र शाहले कमल थापालाई भन्नुभयो तपाईँ नै राप्रपाको अध्यक्ष बन्नुपर्छ भनेर भन्नुभयो, कोट अन कोट भन्नुभयो, छोडेर समस्या समाधान होइन भन्नुभयो। त्यसै कारण उहाँको चित्त दुखाइ हो। यदि मलाई त्यो बेलामा चाहिँ होइन अहिले तिमीले चाहिँ अब छोडिदिएर नयाँलाई देऊ अथवा तिमी चाहिँ अलिकति चाहिँ पछाडि बसेर गर्दा हुन्छ भन्ने कुरा भएको भए मलाई लाग्थ्यो भने उहाँले चाहिँ के भनेदेखि चाहिँ त्यही बेला छोडिदिनुहुन्थ्यो। तर अहिले त कस्तो देखियो भने चुनावमा लडाएर उहाँको राजनीति समाप्त गर्ने किसिमको देखियो कि। अनि त्यति भइसके पछाडि उहाँले एउटा यो रियाक्सन आउनु तपाईँको स्वाभाविक हो। हेर्नुहोस् म त्यसलाई स्वाभाविक यसमा तपाईँको अनि यतिखेर कमल थापाको भनाइ चाहिँ अरू के छ त? तपाईँसँग कुरा भयो होला आज बिहान पनि, अहिले पनि होइन। अहिले उहाँ एकदमै दुखी हुनुहुन्छ, राजाप्रति तपाईँको चाहिँ के भन्छ साह्रै चित्त दुखाइ छ होइन। अब मलाई लाग्छ भोलिको दिनमा अब उहाँले अहिलेको कुरा हेर्दाखेरि भविष्यमा चाहिँ के भनेदेखि चाहिँ एउटा राज संस्थावादी नहुन पनि सक्नुहुन्छ। होइन त्यो चाहिँ कमल थापा त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। पूर्व राजा ज्ञानेन्द्रलाई उहाँले कानमा हालेर बोक्नुहुन्छ कि छोड्नुहुन्छ? होइन त्यो चाहिँ ठ्याक्क भन्नुहोस्। होइन एउटा कुरा तपाईँले थाहा पाएको कुरा मैले तपाईँलाई भने नि त उहाँले एउटा चुनाव हार्दैमा त्यो राज संस्था कसरी छोड्नुहुन्छ? उहाँले यो त के भने कसैले राज संस्था बोक भनेर बोकेका त होइन, नेपालको भौगोलिक स्थिति हेरेर नेपालको जुन किसिमको एउटा अभिभावकीय भूमिका चाहिँ के भने अपरिहार्य छ भनेर उहाँले त तपाईँको राज संस्था बोकेर हिँड्या हो नि त। अब चुनाव हार्ने बित्तिकै राज संस्था छोड्छु भन्ने कुरा त मलाई लाग्छ उहाँ जस्तो एउटा चाहिँ व्यक्तिले तर चित्त दुखाइ छ। सम्बन्ध कस्तो रहन्छ भन्ने कुराको म चाहिँ के भने चाहिँ तपाईँलाई म ग्यारेन्टी दिन सक्दिनँ। तर उहाँले राजा ज्ञानेन्द्र शाहसँग उहाँको सम्बन्ध बिग्रन सक्छ, बिग्रिन सक्छ होइन, त्यो चाहिँ सम्भावना छ। किनभनेदेखि जुन किसिमबाट जुन प्रहार भयो त्यसबाट उहाँलाई चाहिँ निस्किनुको निमित्त अलिकति समय लाग्छ भन्ने मलाई लाग्दछ होइन। त्यसमा टेन्सन हुनुहुन्छ कमल थापा यतिखेर?
ठ्याक्कै भन्नुहोस् है, चुनाव हारिसकेपछि। चुनाव हारेर उहाँ टेन्सन हुनुहुन्न। उहाँ पहिलेदेखि नै यो चाहिँ के भनेदेखि अलिकति मैले छोड्छु भन्ने मनस्थिति गइसकेको। र अर्को कुरो उहाँले चाहिँ किन उहाँलाई चित्त दुखाइ एउटा कुरा के भने आफैले हुर्काएर बढाएका भाइहरूले चाहिँ के भनेदेखि चाहिँ तँ असफल भइस्, तँ खत्तम भइस् असक्षम कमल थापा भनेर तैँले काम नलाग्ने काम नलाग्ने जुन किसिमबाट भनेकोले नि उहाँलाई अलिकति चाहिँ त्यो चोट पुगेको छ। वास्तविक कुरा गर्ने भने उहाँले चाहिँ एउटा चाहिँ के भनेदेखि उहाँले आफ्नो ट्विटमा लेख्नु उन्मुक्त भन्छ नि तपाईँको त्यो भएको छ। र त्यसले गर्दाखेरि चाहिँ के भने म उहाँलाई ज्यादै एउटा चाहिँ चिन्तामा मैले देखिरहेको छु कि त्यो किन उहाँलाई अक्कल पनि थियो कि किनभनेदेखि एउटा राजाबाट यसरी फेरि बारम्बार हेर्नुहोस् जस्तो एउटा कुरा तपाईँलाई भनौँ म पनि सभासद भएँ र म किन सभासद भएँ भन्दाखेरि यो राजाको एजेन्डा र हिन्दू राष्ट्रको मेरो पनि त्यही सिद्धान्त हो। नेपालमा राजा आउनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा मेरो चाहिँ मान्यता राखेर म पनि राप्रपाको त्यो सभासदलाई मैले कोटालाई मैले एक्सेप्ट गरेँ। तर हेर्नुहोस् म किन अहिले बिचमा म 4 वर्षदेखि किन निष्क्रिय भएँ भनेदेखि चाहिँ जुन बेला पार्टी फुट्यो होइन, एउटा एकीकृत पार्टी होइन, त्यसमा पनि हेर्नुहोस् म प्रत्यक्ष रूपमा त्यो चाहिँ 2टा सचिवहरूको बिचमा कन्भर्सेसन भएको कुरा मैले सुनेको छु। त्यसमा तपाईँको चाहिँ म तपाईँलाई नाम लिएरै भन्न सक्दछु। भन्नुहोस् न, नाम लिएरै भन्नुहोस्। राप्रपा कसले फुटायो? रामकुमार सुब्बालाई मैले त्यो बेला मलाई म कहिले सचिवको घर जाने मान्छे होइन, म गएर के भने हेर्नुहोस् यो पार्टी फुटाएर के हुन्छ, यो त यति एउटा बल्ल बल्ल 2टा पार्टी एक भएको छ, एउटा शक्तिको रूपमा आएको छ, पार्टी नफुटाउँ जसरी पनि तपाईँले रोक्नु पऱ्यो भनेर म कहिले जीवनमा सचिवकहाँ भेट्न जाने मेरो नेचर पनि छैन, जाने पनि होइन। त्यसपछि उहाँहरूको 2टा संवाद हुँदाखेरि मैले तपाईँको चाहिँ के भने सुने के भन्ने कुरा उहाँ एउटा अर्को सचिवले के भने नि अस्ति भर्खर हामीले एउटा लाइन दिएको होइन कसरी त्यसलाई सम्झाउने फेरि भनिसकेपछि त अनि फेरि उहाँले ठिक छ ल म त्यसलाई सम्झाउँला भन्नुभयो। अनि त्यस पछाडि मैले त्यो बेला प्रायः सबै राजाका सचिवहरूलाई ब्याङ्ककमा हुनुहुन्थ्यो एकजना सचिव, उहाँलाई नि फोन गरेँ, उहाँ आश्चर्य मान्नुभयो। मैले भने ए बाबा कमी कमजोरी भयो होला कसैको, तर पार्टी फुटाउनेबाट जोगाउनु पर्छ भनेपछि ठिक छ ल हामी यो अलिकति यसलाई कन्सिडर गर्न सकिन्छ भनेपछि रामकुमार सुब्बा चाहिँ जो सांसद हुनुहुन्थ्यो अहिले वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेल र म उहाँको घरमा गयौँ र उहाँलाई भन्यो हेर्नुहोस् यो काम नगर्नुहोस्, तपाईँलाई फोन आउला सचिवज्यूहरूको भनेपछि उहाँले के भन्नु भने हेर्नुहोस् मेरो पनि इज्जत छ नि, कहिले उता लाग भनेको छ, कहिले यता लाग भनेको छ, म अब कसरी भने नि मान्दिनँ भनेर यसरी तपाईँको त्यो प्रत्यक्ष रूपमा पार्टी फुटाउनेमा पनि सचिवहरूको तपाईँको जुन किसिमको चलखेल भएपछि म निराश भएँ। हेर्नुहोस् त्यस पछाडि मैले सोचेँ अब मैले त्यो कुरालाई इस्यु पनि बनाइनँ होइन, म आफै तपाईँको चाहिँ के निष्क्रिय भएर बसेँ। राजनीतिमा त्यसरी मलाई के लाग्यो भने जसको निमित्त हामी गर्दैछौँ अब त्यो संस्थाका चाहिँ सचिवहरूले यसरी पार्टी फुटाउनेमा पनि खेल्ने, तर दाइलाई हेर्नु कतिवटा चोट म त तपाईँको चाहिँ के नि निर्मल निवासले षड्यन्त्र गर्यो होइन, बारम्बार एकपटक होइन कि यो अहिले आज तपाईँको राजाप्रतिको सायद पहिलो पटक उहाँको आक्रोश होला सामाजिक सञ्जालमा होइन, किनभने बारम्बार कहिले पार्टी फुटाउने कुरामा पनि भएको छ, कहिले तपाईँको चुनावमा पछि उहाँले एउटा चित्त दुखाइ हो भन्ने कुरा चाहिँ मलाई लाग्दछ। त्यसमा अब कमल थापाको चित्त दुखाइ भनेको आजको दिनमा डिप्रेसनमा जानको लागि उहाँ तयार हुनुभएको डिप्रेसन बाहिर चर्चा सुरु भएको छ। डिप्रेसन किन जाने उहाँ र एउटा कुरा मलाई अर्को कुरा उहाँलाई एउटा चिन्ता के छ तपाईँको अहिले भने डिप्रेसन जानु भएको छ होइन, त्यो डिप्रेसनमा किन जानुहुन्छ, उहाँ एउटा स्ट्रङ मान्छे हो, खेलाडी मान्छे हो, स्पोर्ट म्यान स्पिड मान्छे, तर अहिले उहाँलाई चिन्ता कि मैले भने नि एउटा कुरा जुन एउटा उहाँले चाहिँ के भने राजाको विषयमा तपाईँको एउटा चाहिँ अभिभावकीय भूमिका हुनुपर्छ, राजा निष्पक्ष हुनुपर्छ, उहाँले 10औं वर्षदेखि बोल्दै आएको कुरालाई आज त्यो कुरा देखिएन। त्यसले गर्दाखेरि त्यो एउटा उहाँलाई चिन्ता विषय। त्यहाँ अर्को चिन्ताको विषय तपाईँले मलाई सोध्नुभयो भने के भने पार्टीभित्र अत्यन्त तपाईँको चाहिँ राजावादीहरू नै यो घटनाक्रमले गर्दाखेरि धेरै आक्रोशित छन्। हेर्नुहोस् अब यो कारण उहाँ के कुरा चिन्तित हुनुहुन्छ भने राजावादी पार्टीमै 2टा धार भयो, एउटा राजाको चाहिँ पनि भोलि आलोचना हुन थाल्यो राप्रपा जस्तो पार्टीमा, भोलि चाहिँ तपाईँको चाहिँ के भने त्यहाँ केही अब कोही त हेर्नुहोस् मैले अब तपाईँको नाम नभनौँ केही यति आक्रोशित मैले देखेँ अब राप्रपाले चाहिँ के भनेदेखि चाहिँ राजाको एजेन्डा बोक्यो भने हामी यो पार्टीमा लाग्दैनौँ भन्ने पनि मान्छेहरू देखा परे। अब त्यो त राप्रपाको लागि त राम्रो होइन नि त। अब यस्तो किसिमको विभाजित राप्रपा होस् भन्ने कमल थापाको चाहना छैन। त उहाँले सम्झाउँदा नसम्झाउँदै पनि अब राप्रपामा भोलि तपाईँको एउटा भोलि बहस राप्रपा फुट्न सक्छ भविष्य। मलाई धार त हुन्छ नि होइन, त्यहाँ त्यो धार पार्टी फुट कमल थापाको धार राजेन्द्र लिङ्गदेलको धार छ नि राप्रपामा, मलाई त्यो कुरा मान्नुहुन्छ नि तपाईँ। सुन्नुहोस् न
यसमा मलाई त्यो पार्टी फुटिहाल्छ जस्तो मलाई लाग्दैन, फुटाउनु पनि हुँदैन होइन। तर त्यहाँ दुई धार त देखिने भयो नि। हिजोसम्म बल्ल बल्ल तपाईँको गणतन्त्रमा गएका सबैलाई लिएर आएर समेटेर एउटै तपाईँको मा ल्याएको ठाउँमा भोलि तपाईँको त्यो ठाउँमा फेरि एउटा बहस भयो भने त कमल थापालाई चिन्ता त हुने भयो नि। अब कतिपय कुरा कमल थापाको हातमा त रहँदैन, किनभने कार्यकर्ता यति, किनभने आज हेर्नुहोस् त कतिको फरक हो, 200 को फरक हो। 30 जसले कमल थापालाई सारा तपाईँको शक्ति लाग्दाखेरि पनि त्यत्रो मान्छेले भोट त दिए नि त। अब त्यो इनभ्यालिडको भोट जोड्ने हो भने त हेर्नुहोस् उहाँले जितेकै रहेछ नि त होइन। तर त्यो बेलामा जुन किसिमको तपाईँको चलखेलहरू भए त्यो किसिमबाट नि एउटा ठिक भएन भन्ने कुरा उहाँलाई चिन्ता हो। र एउटा किनभने एउटा राजाको लागि भोलि उहाँ जसरी भए पनि राजा फर्काउनुपर्छ भन्ने हिँडेको मान्छेले अब यो किसिमको घटना। तर कमल थापा युटर्न हुनुभएको छ, उहाँले त राष्ट्र संस्थाको कुरा गर्नुभएको छ, हिन्दू राष्ट्रको कुरा गर्नुभएको छ। कहिले पनि तपाईँको त्यो होइन। अब यही कुरा तपाईँको चाहिँ के भने यही कुरा तपाईँको चाहिँ कस्तो भनेदेखि चाहिँ भ्रम पारिन्छ के होइन। राजालाई उहाँले भन्नुभएको छ कुरा, कहिलेकाहीँ मैले चाहिँ के भने त्यो हिन्दू राष्ट्रको कुरा मैले बढी गरेँ होला, तर उहाँले किन छोड्ने भने छोड्नु पनि कुनै कारणै छैन। हेर्नुहोस् तपाईँलाई एउटा कुरा म भन्छु, निर्मल निवासले षड्यन्त्र गरेर राप्रपाको अध्यक्षबाट उहाँलाई हरायो अनि फेरि पनि तपाईँ भनिरहनु भएको छ कमल थापा सम्झौता गर्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र शाहसँग। होइन सम्झौता गर्नुहुन्छ कि मलाई थाहा छैन। हेर्नुहोस् त्यो कुरा म अहिले किन साथ भन्न सक्दिनँ। तिक्तता त बढी न, तिक्तता बढ्यो, चिसोपन त बढ्यो नि, चिसोपन त बढ्यो। अब मलाई लाग्छ यस्तो किसिमको चाहिँ के भन्छ चिसोपन बढेको छ, यो त्यति सिधीमिति अब तपाईँको चाहिँ के भन्छ चाहिँ यो सहज वातावरण। तर उहाँले त्यति गरे तापनि उहाँ आफ्नो एजेन्डाबाट मलाई लाग्छ पछाडि हट्नुहुन्छ, पार्टी फुटाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। केपी शर्मा ओलीसँग सम्झौता गर्ने एमालेमा जाने सम्भावना छ त्यो त्यस्तो त जिरो सम्भावना। तर तपाईँकै पार्टीका नेताले भनेका छन् केपी शर्मा ओलीको प्रवक्ता हो कमल थापा। अब तपाईँको कोही मान्छेले राम्रो काम गर्यो भने त्यो राम्रो कामको उहाँले प्रशंसा गर्नुहुन्छ होइन। अब राम्रो प्रशंसा गर्ने कुरामा केपी ओलीले राम्रो काम गर्यो भने उहाँले प्रशंसा गर्नुभयो। अब अरूले पनि राम्रो गरे तर एमालेको एजेन्डा बोक्नुभयो कमल थापा, छैन त्यो गलत कुरा हो। त्यस्तो माओवादीको एजेन्डा बोक्नु, प्रचण्डको एजेन्डा बोक्नु सबैलाई थाहा छ होइन। कसैको एजेन्डा बोक्नु भएको छैन, उहाँले आफ्नै एजेन्डा बोकेर हिँडिरहनु भएको छ, उहाँको आफ्नै एजेन्डाको लागि लागिराख्नु भएको छ। तपाईँलाई एउटा दुइटा जस्तो म दाइसँग नजिक बसेको धेरै कुराहरू मलाई थाहा हुन्छ नि। हेर्नुहोस् है, एकपल्ट तपाईँलाई भनौँ उहाँले धेरै कुराहरू केपी ओली के अरे प्रधानमन्त्री हुँदाखेरि त्यो बेला त संयुक्त सरकार थियो, प्रचण्ड पनि सरकारमै हुनुहुन्थ्यो, कमल थापा पनि सरकारमै थिए, विजय गजदार पनि सरकारमै थिए होइन। त्यो बेलामा दाइकै घरमा उहाँले प्रचण्डलाई भन्नुभयो हेर्नुहोस् तपाईँ त चमत्कार गर्ने मान्छे हो, अब सबै कुरा मिल्दै आइरहेछ हेर्नुहोस्, अब राजालाई पनि केही एउटा स्पेस दिउँ होइन भन्दाखेरि म अहिले झल्झली सम्झिन्छु कि तपाईँको प्रचण्डले के भन्नु भने हेर्नुहोस् राजा फर्काउने कुरामा पनि अब सबैले मिल्यो भने असम्भव कुरा होइन, तर राजालाई विश्वास गर्न सकिँदैन होइन। अब आजको यो घटनाक्रमले तपाईँको के भने कमल थापाले त तपाईँको अब यही कुरा लिएर फेरि गयो भने के भन्छ भन्नुहोस् त। यो कुरामा उहाँ चिन्तित हुनुहुन्छ। उहाँले भन्नुभयो होइन होइन अब निर्मल निवासलाई विश्वास गर्न सकिँदैन भन्ने होइन तपाईँको तर्क आयो, कमल थापाको भनाइ आयो, कमल थापाले धोका खाइसकेपछि। मेरो तर्क होइन, यसले कमल थापाको शिर निहुर्यो। त्यतिखेर प्रचण्डले राष्ट्र संस्थाको पक्षमा कुरा गर्नु होइन, उहाँले के भने यो सङ्केत के भनेदेखि अब उहाँको भनाइ के भने त्यो कुरा राजालाई पनि ठ्याक्कै भन्नुहोस् है। त्यही त उहाँले राजालाई पनि भन्नुभएको छ। के भन्नुभएको छ राजालाई भने सरकारले यदि चाहिँ घुलमिल बढाइ बक्सिने हो भने र एउटा सबैले किन उहाँलाई कमल थापालाई एउटा कुरा के थाहा छ भने अब सबैले स्वीकार्य राजा हुनुपर्दछ, राप्रपाले एउटाले मात्र राजाले ल्याउन सक्दैन। त्यस कारण उहाँले धेरै किसिमको उहाँले चाहिँ त्यो गर्दाखेरि प्रचण्डजीले एउटा भनेको कुराले हेर्नुहोस् अब आज भोलि त्यही कुरो फेरि प्रचण्डलाई उहाँलाई दुःख लागेको कुरा के त्यही कुरा गरेर प्रचण्डलाई अब भन्नु गयो अब तपाईँले भन्नुहुन्छ केही हुँदैन भने विश्वास अब हेर्नुहोस् त तपाईँलाई नै यस्तो किसिमको तपाईँलाई नै यस्तो भयो भने हामीलाई के होला भनेर भन्दाखेरि एउटा उहाँलाई चिन्ता किन अब राज संस्थालाई फर्काउनुको निमित्त जुन उहाँले एउटा भित्ति अब जनमत बन्दैन भने तपाईँको भनाइ आयो, मेरो होइन दाइको कमल थापाको भनाइ आयो। कमल थापाको भनाइ के भने जुन ढङ्ग राज संस्थाको पक्षमा जनमत आउँदैन, जनमत होइन नेताहरू तपाईँको नेताहरू कोही पनि तयार हुँदैन। अब किनभने यो घटनाक्रमले तपाईँ कमल थापाले भन्नको निमित्त बाटो अलिक गलत भयो नि, किन तपाईँकै पार्टीमा हस्तक्षेप गरिराखेको छ। अब भोलि चाहिँ कसरी विश्वास गर्न सकिन्छ भन्ने कुराले कमल थापालाई चिन्ता लिए, किन कमल थापालाई चुनाव हारेको कुनै चिन्ता छैन। हेर्नुहोस् उहाँ त आफै छोड्न तयार भएको, दुई पटक छोड्न तयार हुँदाखेरि राजेन्द्र लिङ्गदेनले नलिदिएको होइन। त्यो अवस्थामा अब अहिले राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ अब कमल थापा बिना राप्रपा अगाडि बढ्यो। अब मलाई त्यस्तो लाग्दैन, उहाँले भन्नुभएको जस्तो लाग्दैन। अहिले पनि तपाईँको उहाँहरूले चाहिँ के भने अब राज संस्था ल्याउँछौँ हामी सडकमा गएर, त्यो त राम्रो कुरा हो नि, उहाँको भनाइ छ त्यो त राम्रो कुरा आन्दोलन गर्ने। ठिक छ नि त्यो कुरामा त हिन्दू राष्ट्र
बनाउने नेपाललाई। त्यसमा त के अब कमल थापाले आफूले बनाएको एजेन्डा तपाईँको चाहिँ के भने आउँछ गर्छ भने त्योभन्दा हामी एउटा राजावादी मान्छेलाई योभन्दा खुसी कुरा के हुन्छ र होइन। र अर्को कुरा तपाईँलाई हेर्नुहोस् अब कमल थापाले गरेको राम्रा कुराहरू पनि चर्चा गरौँ न। आज हेर्नुहोस् त भारतसँगको नाकाबन्दीको बेलामा उहाँले खेलेको भूमिका, तपाईँको त्यो चाहिँ बुढी गण्डकी तपाईँको जो चाहिँ के भन्छ हाइड्रो प्रोजेक्ट, त्यो चाहिँ कुनै अर्को देशलाई दिइसकेको चिजलाई राष्ट्रको हितमा छैन भनेर तपाईँको गरेका कुराहरू होइन। यस्ता कुरा जुन एउटा राष्ट्रिय हितमा गरेका कुराहरू, जस्तो अब राप्रपाकी तपाईँले एउटा कुरा म तपाईँलाई आज भनिदिन्छु। पहिलाको संविधान सभामा राजतन्त्र र तपाईँको चाहिँ संहिता र तपाईँको के अरे यो चाहिँ हिन्दू राष्ट्र अपरिवर्तनीय भनेर राखिएको थियो। कमल थापाले कसरी लडेर कसरी कूटनीतिक तहबाट हेर्नुहोस् त आज कमसेकम अब तपाईँको संवैधानिक बाटोबाट पनि फर्किने बाटो जुन कमल थापाले ल्याउनु भयो त्यसको विषयमा कहिले चर्चा हुन्छ? त्यसो मलाई के बताउनु, सुन्नुहोस् गणेशजी, यसबारे मैले धेरै पल्ट चर्चा गरेको छु। अब कमल थापाले प्रचण्डलाई भन्नुभयो नेपाललाई राष्ट्र संस्था बनाउनुपर्छ, राष्ट्र संस्थामा तपाईँ जानुपर्छ हो भनेकै हो नि, प्रचण्डलाई भनेकै हो नि कमल थापाले। होइन, उहाँले भन्न सक्ने हैसियत थियो नि उहाँको। तर आज तपाईँको चाहिँ अनि त्यतिखेर प्रचण्डले भन्नुभयो सोच विचार गरौँ होइन। यो किनभने उहाँहरूले एकपल्ट तपाईँले चाहिँ यदि बाबुराम भट्टराईको तपाईँको चाहिँ इन्टरभ्यू तपाईँले त्यो टेलिभिजनमा आएको इन्टरभ्यूलाई तपाईँले त्यो बेलामा सुन्नुभएको छ भने त्यो बेलादेखि नै कमल थापाको संवाद भएको थियो। सांस्कृतिक राजाको विषयमा तपाईँको सोच्न सकिन्छ भनेर बाबुराम भट्टराईले टेलिभिजनमा बोलेको छ हेर्नुहोस् है। भनेपछि प्रचण्ड पनि सांस्कृतिक राजाको पक्षमा हुनुहुन्छ होइन, मतलब के भने अहिले नै पक्षमा भनेर म भन्दिनँ। त्यो वार्तामा त्यो कुरा दाजुको निवासमा भएको वार्तामा वार्ता होइन, त्यो भेटघाटहरू भइरहेको कुराकानीमा उहाँले त्यो भन्दाखेरि मैले भनेको त्यसरी कमल थापाले एउटा चाहिँ के भने गर्ने हैसियतमा कमल थापा पुगेको थियो नि त। आज कमल थापा कमजोर बनाएर त त्यो एजेन्डा त बलियो हुँदैन। अब ठ्याक्कै एउटा कुरा बताउनुहोस् तपाईँ, अब कमल थापाको भावी कदम के हुन्छ ठ्याक्कै? अब अहिले हेर्नुहोस्, मलाई लाग्छ अब हामीले हेर्दाखेरि अब उहाँले इमोसनल मान्छे पनि हो होइन। यही नै ठ्याक्कै निर्णय गर्नुहुन्छ भनेर त मैले अहिले भन्न सक्दिनँ। तर मलाई के लाग्दछ भने अहिले उहाँले केही समय अलिकति चाहिँ अब आराम गर्नुपर्छ, केही हप्ता 2 हप्ता होइन। त्यसपछि साथीहरूसँग सल्लाह गर्नु होला। त्यस पछाडि एउटा मलाई पछि गएर उहाँ एउटा चुप्लाएर बस्ने मान्छे होइन। हिजो पनि कमल थापा सिद्धियो भनेर भनेकै हो। 46 सालको परिवर्तनमा पनि कमल थापा फर्किन सक्दैन भन्ने थियो। पहिलो चाहिँ के भनेदेखि चाहिँ के अरे यो तपाईँको चाहिँ यो प्रजातन्त्र आएपछि तपाईँको के अरे चाहिँ पहिलो तपाईँको चाहिँ मन्त्री बन्न सफल हुनुभयो। त्यसपछि अब गणतन्त्र आइसके पछाडि कमल थापा सिद्धियो भनेर भनिएको थियो। फेरि पनि कमल थापाले तपाईँको चाहिँ के भनेदेखि चाहिँ आफूलाई स्थापित गर्नुभयो। तिनवटा सरकारमा सहभागी हुनुभयो त, शेरबहादुर देउवाको, केपी शर्मा ओलीको, प्रचण्डको। त्यो विषयमा जब हेर्नु जुन हिम्मतका साथ आत्मालोचना गर्नुभयो नि त। एउटा कसैले पनि तपाईँको नेताले आफूले गरेको गल्ती, अहिले तपाईँलाई मैले भने नि आज तपाईँको चाहिँ के भने गणतन्त्रमा गएर भोट हालेर मैले गल्ती गरेँ भने कुनै नेताले प्रायश्चित नगर्दा पनि उहाँहरू सबै एकदम राजाका नजिकका र प्रिय मानिसहरू। अब यो कुरा तपाईँको चाहिँ कमल थापालाई सुनिश्चित तरिकाबाट तपाईँको ड्यामेज गरिएको हेर्नुहोस् ऋषिजी। तर कमल थापा कस्तो व्यक्ति हो, आज कसैले तपाईँ एउटा कुरा तपाईँको अगाडि म भन्छु, पञ्चायत कालदेखि उहाँ मन्त्री भएको मान्छे, आजसम्म आर्थिक पक्षमा कसैले उहाँलाई औँला उठाउन सक्छ? त्यसमा ठ्याक्कै भन्नुहोस् न तपाईँले। निर्मल निवासले सुनिश्चित षड्यन्त्र गर्यो। सुनिश्चित भने पनि जे भने पनि कमल थापाको चित्त दुखाइ तपाईँलाई मैले भनिसकेँ। जुन बेला तपाईँको राजालाई उहाँले भेटेपछि आफू चाहिँ के भने नउठ्ने सङ्केत गर्दाखेरि राजाबाट उठ्नुपर्छ भनेर भन्ने, अनि त्यसको केही समय पछाडि त्यो जुन किसिमको चलखेल देख्दाखेरि त्यो ठिक भएन होइन। र त्यो ठिक पनि भएन र यसले एउटा चाहिँ के पार्टीभित्र चाहिँ के भने 2 धार हुन्छ कि भन्ने किसिमको चिन्ता उहाँलाई छ होइन। अब सायद उहाँले कतिपय कुराहरू अब रोकेर पनि रोकिन्न होला नि तपाईँको, किनभने धेरै मान्छे रोएका छन्। आज तपाईँको चाहिँ यो पार्टीमा कमल थापा बिना राप्रपा हेर्नुहोस् अधुरो हुन्छ, त्यो कुरो सबैले बुझेका छन्। र त्यो किसिमको अब कमल थापा राप्रपा चाहिँदैन भनेर भन्न थालिसके मान्छे, कसैले भन्दैन तपाईँको त्यो कुरा, भन्न थालिसके। कमल थापाको औचित्य सक्यो, राजनीतिमा भविष्य सक्यो होइन, कसैले भूमिका छैन होइन। तपाईँले अझै सुन्नु भएको छ कमल थापा कुर्सी तपाईँको अफिसै खाली गरेर राखिरहेको छ हेर्नुहोस्। त्योभन्दा ठुलो त्यो तपाईँको अफिसै खाली गरेर सुनेको छु। त्यस कारण त्यो कुरा छैन। मैले पनि उहाँहरूले मलाई फोन गरेर भन्नुभएको छ कमल दाई बिना राप्रपा परिकल्पना गर्न सकिन्न होइन। त्यस कारणले दाईको सक्रिय भूमिका अझै हुनुपर्छ। अध्यक्ष हामी भए पनि, महासचिव भए पनि कमल थापाको भूमिका यो मुलुकमा अपरिहार्य छ भन्ने कुरामा राप्रपाका कुनै पनि कार्यकर्ताले हेर्नुहोस् कसले भन्छ भन्दाखेरि तपाईँको राप्रपाबाट बाहिर गएका एउटा ग्रुप जमात छ नि तपाईँको, त्यो सडकमा हिँडिरहने ग्रुप, त्यो ग्रुपले मात्र तपाईँको खुसी मनाएको छ। किनभनेदेखि
अब तपाईँको राप्रपामा फेरि प्रवेश पाइन्छ कि पद पाइन्छ कि भनेर हिजो पद नपाएका मानिसहरू, तर हिजो तपाईँको लट्ठी खाएका, हिजो तपाईँको आन्दोलनमा होमिएका त्यो राप्रपाका कार्यकर्ताले कमल थापा बिना त परिकल्पनै गर्दैन। तपाईँ त्यसो भए ठ्याक्कै भन्नुहोस्, अब कमल थापाले यदि राप्रपामा आफूलाई छ नि नबस्ने घोषणा गर्नुभयो भने कुनै पार्टीमा जानुहुन्छ भविष्य? त्यो सम्भावनै छैन। होइन, राजनीतिमा जे पनि हुन्छ, त्यो सम्भावनै छैन। असम्भव भन्ने कुरा केही पनि त्यो छैन। सम्भावनै छैन। कमल थापाले राप्रपा छोडेर त्यो एक त मलाई लाग्छ नयाँ पार्टी गठन गर्न सक्नु कि सक्नु? मलाई त के भने हेर्नुहोस्, ठ्याक्कै भन्नुहोस् न। सुन्नुहोस् न, राप्रपा कथम कदाचित छोड्नु भयो भने छोड्नुभयो भने राप्रपा छोड्नुभयो भने कुनै पार्टीमा जानुहुन्न, के गर्नुहुन्छ उहाँले? नयाँ पार्टी खोल्नु त्यस्तो अवस्था आयो भने नयाँ पार्टी खोल्नुहुन्छ? यदि राप्रपा, मलाई अहिले के लाग्छ भने त्यो राप्रपाले पनि छोड्न दिँदैन उहाँलाई। होइन, तपाईँले भन्नुभयो यदि राप्रपा उहाँ बस्न सक्नु भएन भने, सक्नु भएन, कोही भोलिको दिनमा बस्न सक्नु भएन भने नयाँ पार्टी गठन गर्नु। नयाँ पार्टी गठन गर्नुहुन्छ? राजावादी पार्टी कि गणतन्त्रवादी पार्टी? त्यो त उहाँले लोकतन्त्रमा विश्वास गर्ने पार्टी। कसरी तपाईँ त्यो गणतन्त्र त उहाँले परिकल्पनै गर्न सक्नुहुन्न। उहाँले तपाईँको गणतन्त्र आज कमल थापालाई तपाईँको चाहिँ राजाले जुन किसिमबाट तपाईँको चलखेल गरे तापनि एउटा चुनाव हार्दैमा कमल थापाले सिद्धान्त छोड्छ, त्यो त असम्भव कुरा हो। तपाईँको चाहिँ के भने उहाँको तपाईँको निष्ठा कि यो उहाँले एउटा व्यक्तिको कुरा गरिरहनु भएको छैन। उहाँले त तपाईँको नेपालको भौगोलिक स्थिति हेरेर नेपाललाई तपाईँको सुरक्षित राख्नको लागि एउटा चाहिँ के भने सबैले मान्ने एउटा अभिभावकको रूपमा चाहिँ चाहिन्छ भन्ने कुरामा उहाँ अविचलित हुनुहुन्छ। अविचलित उहाँको मान्यता हो, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यो राज संस्था छोड्ने, गणतन्त्रमा जाने, यो नयाँ पार्टी खोल्ने भन्ने मलाई चाहिँ त्यति विश्वास पनि लाग्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तर चित्त मैले भने राजा होइन, उहाँले चित्त दुखाउनु भएको छ। ठ्याक्कै मेरो प्रश्न यस्तो हेर्नुहोस्, आज सिधा प्रश्न सिधा उत्तर, अरू कुरा तपाईँ नगर्नुहोस्। हजुर। राप्रपामा उहाँले बस्ने स्थान छ नि, आफ्नो पद सम्मान मर्यादा पाउनु भएन भने, इज्जत पाउनु भएन भने तपाईँले पनि नयाँ पार्टी गठन गर्नुहुन्छ, नयाँ पार्टी खोल्नुहुन्छ, तपाईँले भन्नुभयो। होइन, उहाँलाई कसैले अपमान गर्न पनि सक्दैनन्। हेर्नुहोस्, होइन, उहाँ एउटा यस्तो व्यक्तित्व हो जसलाई कसैले अपमान भएर उहाँ राप्रपाबाट बाहिरिनु भयो भने होइन, अपमान कसैले गर्दै गर्दैन जस्तो लाग्छ। होइन, र एउटा कुरो अपमान त यहाँभन्दा बढी के होइन, तपाईँको अघि मैले भने नि, अब यो निर्वाचनमा आफ्नो कार्यकर्ताले उहाँलाई हरायो। होइन, राजेन्द्र निगदेल भनेको त उहाँले राजनीति ल्याएको मान्छे हो नि त। आज उहाँले नै पराजित गरिदिनु भयो नि त। आज राजेन्द्र निगदेल हाई हाई, कमल थापा बाई बाई, हेर्नु त कसैले देशभरि कसैले भन्दैन तपाईँको चाहिँ कमल थापा नारा लगाएका छन्। कमल थापा राजेन्द्र निगदेललाई अध्यक्ष बनाउनको लागि जसरी त्यतिखेर तपाईँहरूले छ नि हेर्नु भएको छ नि, सबै शक्ति लागे, सबैले सहयोग गरे। आज कमल थापा पराजित भइसकेपछि जताततै चर्चा छ राजेन्द्र निगदेलको। होइन, अध्यक्ष भएपछि चर्चा आउनु स्वाभाविक हो। हेर्नुहोस्, त्यसमा उस्ता हस्तान्तरण नेपाली राजनीतिमा हेर्नुहोस् त, होइन, त्यो सबै चिज त्यो त विजय हो नि त राप्रपाको लागि, त खुसी कुरा हो नि। होइन, त्यो खुसीको साथसाथै कमल थापालाई कुनै पनि राप्रपाको कार्यकर्ताले, सही कार्यकर्ता, मलाई तपाईँलाई बाहिरबाट चाहिँ आएका तपाईँका यी तपाईँका चाहिँ पद नपाएका जसमा मलाई एउटा कुरा चिज छ कि मैले सम्झेँ, मैले 12 देखि 15 वर्षमा उहाँ त तपाईँको राप्रपा नेपाल र राप्रपा गरेर त हुन त राप्रपा एकीकृत कहिले पनि उहाँले 4 महिना चलाउनु पाउनु भएन, पार्टी फुटिहाल्यो। हेर्नुहोस्, होइन, त्यस पछाडि बल्ल बल्ल फेरि उहाँले पार्टी एक पनि गराउनु भयो, धेरै कुरा सहेर गर्नुभयो। हेर्नुहोस्, उहाँले 3टा अध्यक्ष मान्नुभयो, के अरे गाई चिन्ह छोड्नुभयो पार्टी मिलाउनुको लागि। होइन, तर एउटा कुरा त्यो राप्रपा नेपालदेखि त्यो 12-13 वर्षको बिचमा हिजो पद नपाएकाहरू, व्यक्तिगत स्वार्थ तपाईँको परिपूर्ति नभएकाहरूले कमल थापालाई गाली गर्दै त्यही पार्टीभित्र बसेर पनि कुनै महामन्त्री हुन नपाएका, उपाध्यक्ष हुन नपाएका, पद नपाएकाहरू सबै मिल्दा र एउटा तपाईँको चाहिँ के भनेदेखि चाहिँ सबै शक्ति लाग्दाखेरि पनि कमल थापाको स्ट्रेन्थ हेर्नुहोस् त, त्यो 200 भने के 100 भोटको फरक हो। त्यो इनभ्यालिड भोट तपाईँको चाहिँ यदि तपाईँ त्यो अब त्यो स्वस्तिक लगाउने ठाउँमा औँला लगाइदिए त्यो भोट काउन्ट हुँदा अहिले जित्नु भएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने कमल थापा राप्रपाभित्र अझै पनि बोल्दै हुनुहुन्छ र राप्रपाले मलाई लाग्छ जो चाहिँ जितेर आउनुभएका चाहिँ नेताहरूले पनि मलाई लाग्दैन कि उहाँहरूले अपमान गर्नुहुन्छ, किनभने आज राप्रपामा मात्र होइन कमल थापा हेर्नुहोस्, तपाईँ यसो हेर्नुहोस्, पढे लेखेको तपाईँको एउटा निष्कलङ्क एउटा तपाईँको भिन्न एजेन्डा बोकेको भए तापनि सबै मानिसले तपाईँको कमल थापाको लागि प्रशंसा गरेका छन्। तर कसले तपाईँको चाहिँ यहाँ चाहिँ के अरे चाहिँ यो सुनिश्चित तरिकाले आफ्ना व्यक्तिगत स्वार्थ परिवर्तन नभएका मानिसहरूलाई कतिवटा प्रयोग भयो हेर्नुहोस् त। कहिले तपाईँको डक्टर लोनी लगाएर पनि तपाईँको हेरे चलेन, त्यसपछि केशरबहादुर विष्ट लगाएर चलाए चलेन, त्यसपछि यो अर्को बालकृष्ण न्यौपाने तपाईँको सुरेन्द्र भण्डारी लगाएर फेरि चाहिँ तपाईँको चाहिँ के भन्छ अगाडि बढाए, त्यहाँबाट पनि चलेन। अब अहिले एउटा कुरा चाहिँ के निष्कर्षमा सबैजनाको निष्कर्ष पुग्यो भने पार्टी नै क्याप्चर गर्नुपर्छ भन्ने एउटा चाहिँ सायद नीति पुगेको हुनाले सबै उहाँहरूले चाहिँ के भने अब पार्टी नै कब्जा गरेर चाहिँ गरेपछि त्यो काम चाहिँ सफल गर्न सकिन्छ भनेर यो चाहिँ सायद उहाँलाई
भन्यो होला होइन। तर त्यो पनि म किन गलत देख्छु कि अब हेर्नुहोस् त राप्रपा भित्रै भोलि अहिले कमल थापा चिन्ता त्यहाँ हो, ठिक छ ल, एकदम तपाईँको पार्टी मिलेर गएर उहाँले उठाएको एजेन्डा आफूले हुर्काएको बढाएको एजेन्डाबाट चाहिँ सफल हुन्छ भने त कमल थापाभन्दा बढी खुसी को हुन्छ। थ्याङ्क यू सो मच। हस् धेरै धेरै धन्यवाद थापाजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।